दर्शकवृन्द, भेलु बाजालाई कुटपिट गरेर हत्या गरेको आशंका गरिएको छ। भेलु बाजेका ज्वाइँको भनाइअनुसार भेलु बाजालाई कुटपिट गरेर हत्या गरेको आरोप लगाइएको छ। दर्शकवृन्द, बाँचुन्जेलसम्म भाइरल भइरहने नेपालका एकमात्र व्यक्ति मिनबहादुर पुन भेलु बाजे अब यो संसारमा रहेनन्। अत्याधिक रक्सी सेवनको कारण पटक पटक बिरामी पर्दै आएका भेलु बाजे एकपटक पत्रकार भोजराज थापाले काठमाडौँसम्म लगेर उपचार गराएका थिए। काठमाडौँबाट रक्सी नखाने बाँचा गरेर फर्केका भेलु बाजे केही दिन रक्सी छोडे पनि फेरि रक्सी खान थालिसकेका थिए। पछिल्लो समय अत्याधिक रक्सी सेवनकै कारण भेलु बाजेको स्वास्थ्य अवस्था बिग्रदै गएको थियो। अन्तत भेलु बाजेको आफ्नै गृह जिल्ला प्युठान हस्पिटलमा उपचारकै क्रममा भेलु बाजेको मृत्यु भएको छ। दर्शकवृन्द, भेलु बाजेसँगको मेरो पहिलो भेट नै अन्तिम भेट हुन गयो। काठमाडौँको उपचारपछि एउटा म्युजिक भिडियोको निर्माणको सिलसिलामा भेलु बाजेकै गृह जिल्ला प्युठानमै मेरो भेलु बाजेसँग पहिलो भेट हुन गएको थियो। एउटा एकदमै खुसीको कुरा, मलाई एकदमै खुसी लागेको कुरा के हो भने बाजेले चाहिँ रक्सी छोड्नु भएको छ, उपचार पनि भयो, सन्चो हुनुभएको छ होइन। अहिले उहाँकै घर गाउँमा छौँ हामी प्युठान, र म पनि पहिलोपटक प्युठान आएको बाद होइन, एकदम होइन भेट भएको एकदम खुसी पनि हौ, भेट्न पाइयो पहिलोपटक। जे सन्चो हुनुभएर चाहिँ पहिला बिरामी हुनुहुन्थ्यो चिन्ता लागेको थियो, हजुर, काठमाडौँबाट अब डिस्चार्ज भइसक्नुभयो, सन्चो हुनुभएको छ, आज भोलि रक्सी पनि खानुहुन्न, खुसी कुरा होइन। एकदम त्यसो भए अहिले त्यस्तो अप्ठ्यारो छैन नि बाजे? होइन होइन, बिल्कुल छैन, त्यही कुरा चिन्ता नमान्नुहोस्, अप्ठ्यारो छैन, होइन केही दुखिरहेको छैन, तिनी कुरा त बिल्कुलै नगर्नुहोस्, अनि मलाई एकदम खुसी छु, होला खुसी, एकदम खुसी छु, यिनी अब तपाईँले यो बिखुसी छ भनेर तपाईँले चिन्तामा नपर्दैन, र म एकदम खुसी पनि त खुसी लागेको छ, हजुर नगर मलाई मोबाइल देख्नु भएको होइन, मोबाइल हेर्नुभयो होला होइन, र हकिकत मोबाइल हेर्नु भएको छ, अब टिभी छ भने टिभी हेर्नु भयो होला होइन, तर मलाई हकिकत त देख्नु भएको थिएन होला, र अहिले त हकिकत देख्न पाइयो नि, हो त्यही भएर म एकदम खुसी पनि खुसी छु, एकदम। अब रक्सी चाहिँ नखानु होला सकभर, हजुर हजुर, सकभर भन्दा पनि खाँदै नखानु, खाँदै नखाने, हजुर, धेरै वर्ष बाद हुन्छ रक्सी नखाने, हजुर हजुर हजुर, रक्सी खानु हो भने फेरि छिट्टै अब फेरि अरू रोग लाग्छ क्या बाजे, लाग्छ लाग्छ, अब डाक्टरले पनि उपचार गरिदिनु, हो त कुरा बुझ्नुभयो, त्यही भएर हामीले उपचार गरिराख्ने, त्यसले रक्सी खाइराख्ने हामीले गरिदिनु, जा छोडिन्छ, धेरै छोडिन्छ, हो त, र त्यही भएर एउटा शर्मले पनि, शर्मले छ आफ्नो लागि हो होइन, कसैको लागि त होइन होला, हो त, त्यही भएर एकदम बुझ्नु भएछ भेलु बाजेले खुसीको कुरा, त्यही भएर काट्नु पुग्ने हो रे के रे, फेरि चेकअपको लागि बोलाउनु भएको छ डाक्टर, हजुर हजुर, त्यही जानु होला, हजुर, गाडीमा गाडीमा पैसा लाग्दैन, लाग्दैन, ए हो त, तपाईँलाई त फ्रीमा लाग्छ, फ्रीमा हो, मलाई मन लाग्दैन, अनि त्यसपछि गएर चेकअप गराउनु होला बाजे, हजुर, अनि आज हाम्रो सुटिङ अब लगभग सक्यो, सक्यो, अब राम्रो एकदम गजब पनि भयो, गजब भयो, र हामीले हाम्रो लागि त गजब भयो गरे, खै अब अरूको लागि त होइन, तपाईँलाई भयो, भेलु बाजेको नराम्रो हुने भन्ने कुरा हुँदै हुँदैन, तपाईँले गरेपछि दामी चल्छ, भाइरल हुन्छ, हजुर, ल बाजे, अब हजुरलाई भेटेर खुसी लाग्यो होइन, ल त ल जाउँ अहिले, ल ल।